ॐ अखिल भुवन जन्मस्थेम भंगादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपा यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिलेह प्रत्यनिक जगदैकतां श्वेतर समस्त वस्तु विलक्षण भक्तवांछा कल्पतरु भगवान श्रीहरि को, भगवान मधुसूदन को, भगवान दामोदर को, परम पावन मुंगशिर मास महात्म्यका जुन कथाहरू छन् ती कथा हामी श्रवण गर्दै गर्दै जो स्कन्द पुराणबाट लिएका 17 अध्याय हुनुहुन्थ्यो, हामी 17औं अन्तिम अध्यायमा मुंगशिर महिनाको मास महात्म्यको कथाको अन्तिम अध्यायमा प्रवेश गर्दैछौँ। श्रद्धेय भक्तगण, यहाँहरूलाई हामी अहिलेको जुन आधुनिक जमानाको जो माध्यम छ, सञ्चार माध्यम सञ्जाल युट्युब को माध्यमद्वारा यहाँहरू कथा श्रवण गर्नुहुँदैछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले कथा श्रवण गर्दै हुनुहुन्छ, हामीलाई फलो गर्दै हुनुहुन्छ र अवश्यमै यहाँहरूबाट हामी फेरि पनि यही अपेक्षा गर्छौँ। अवश्य यहाँहरूले सब्स्क्राइब गर्नुहुनेछ च्यानललाई, बीबीएस भक्ति च्यानलद्वारा आफ्नो इच्छा लागेका कथा भजनहरू श्रवण गर्नुहुनेछ भन्ने कामनाका साथमा अब अगाडि आज यस मुंगशिर मास महात्म्यको अन्तिम अध्याय कथा हामी श्रवण गराउँदैछौँ। ब्रह्माजीले सोध्नुभयो, कस्मिन् क्षेत्रे देवेश मार्गशीर्षादिको स्मृत, कुन क्षेत्रमा कुन तीर्थमा मार्गशीर्ष महिनाको अधिक फल प्राप्त हुन्छ? किम फलम च वदति तस्मिन् एतत् सर्ववद प्रभो, यो हजुरले मलाई बताउनु पर्यो कुन क्षेत्रमा को महत्त्व विषय छ मार्गशीर्ष महिना हो भनिकन सोध्नुहुन्छ। भगवान भन्नुहुन्छ, मथुरेति सुविख्याता मस्ति क्षेत्रम परम मम सुरम्या च प्रशस्ता च जन्मभूमि प्रिया मम। मेरो जन्मभूमि मथुरा सर्वश्रेष्ठ हैन, मथुरालाई सर्वश्रेष्ठ मानिन्छ। प्रयागलाई तीर्थहरूका राजा घोषणा गर्नुभएको छ भगवानले। तो माघको महिनामा समस्त तीर्थराज प्रयागलाई सम्मान गर्न सबै तीर्थ प्रयाग जान्छन् अरे, तर मथुरा जाँदैनन् प्रयागमा। नगएपछि अरु तीर्थले भगवान बाटो गएर दुख व्यक्त गरे कि सबै प्रयागले पनि गएर भने प्रयाग तीर्थले भने सबै तीर्थहरू मलाई मान्न आए राजा मानेर, तर मथुराले मानेनन् भनेपछि भगवानले भन्नुभयो, त्यो मथुरा मेरो जन्मभूमि हो प्रयागराज, तिमीलाई त मैले तीर्थराज बनाइदिएको, त्यहाँ त म स्वयं जन्मेको, त्यसैले मथुराको अत्यन्त ठुलो महत्त्व बताउनुहुन्छ भगवान हैन। तो पदे पदे तीर्थफलम मथुरायाम चतुर्मुख, ब्रह्माजी प्रत्येक पदमा तीर्थ गएको फल प्राप्त हुन्छ मथुरामा। मथुरा वृन्दावन लगायत युगल परिक्रमा 84 कोश परिक्रमा, 84 कोश परिक्रमा भित्र विश्व ब्रह्माण्डमा भएका जति पनि तीर्थहरू हुनुहुन्छ सबै त्यही भित्र हुनुहुन्छ। त्यसकारणले मथुरालाई श्रेष्ठ मानिएको छ। यत्र त नरस्नातो, मथुरामा गएर यमुना नदीमा जुन मनुष्यले स्नान गर्दछन् कार्तिकको महिनामा मंसिरको महिनामा भने त्यसका समस्त अपराधहरू भगवानले क्षमा गरिदिनुहुन्छ। नरकाति हरा पुत्र मथुरा पापनाशिनी, मनुष्यका दुःखलाई हरण गर्ने मथुरा नगरी छन्। कृतज्ञ भए पनि, सुराप भए पनि, चोर भए पनि, भग्नव्रत भए पनि मथुरामा गएर यदि मथुरामा बास बसे एक रात मात्रै पनि भने घोर पातकबाट मोक्ष हुन्छ। यसकारणले मथुरालाई सर्वश्रेष्ठ मानिन्छ। यहाँ मथुराको वर्णन विशेष प्रकारले गर्नुहुन्छ। मथुरा स्नातु कामस्य गच्छतस्तु पदे पदे, म मथुरामा गएर यमुनामा स्नान गर्छु। मथुरा नगरी भित्र बग्दै गरेकी यमुनालाई भनेर यदि स्नान गर्न भनेर यहाँबाट हिँड्छ भने पनि एक एक पदमा अश्वमेध वाजपेय यज्ञ गरेको फल मिल्दछ भनेर भन्नुहुन्छ। अनुसंगेण गच्छन्ति, यदि कोही मथुरा म भगवानको मथुरामा जन्मभूमिको दर्शन गर्न जाँदैछु, यमुनामा स्नान गर्न जाँदैछु भनेर भन्छ र त्यसको संगत गरेर कोही हिँड्छन् भने पनि त्यसको पनि वाणिज्य नापि सेवया, यदि वाणिज्य व्यापार गर्ने हिसाबले मात्रै पनि मथुरामा जान्छ भने त्यसको अवश्यमेव कल्याण हुन्छ। किनभने नामा पि क्रियमा गृहतामस्य सदा मुक्तिर्न संशय, अयोध्या मथुरा माया काशी कांची अवंतिका।
पुरी द्वारवती शैव सप्तैते मोक्षदायका भनेको माध्यबाट पनि यी 7 पुरीहरू मध्येमा पनि मथुरा पुरीलाई सर्वश्रेष्ठ पुरी मानिएको छ। यदि त्रिरात्रमा ये तत्र 3 रात मात्रै पनि मथुरा नगरीमा गएर यदि यमुनामा स्नान गरेर 3 रात बास बस्दछ भनेदेखि उसका समस्त 21 कुल पवित्र हुन्छन्। 7 पितृकुल, 7 मातृकुल, 7 पत्नीकुल। त्यस्तो महान पुण्य प्रदान गर्ने तीर्थ मथुरा तीर्थ। चतुर्णाम अपि वेदानाम पुण्य मध्यान्हम अच्युतम अच्युतम। 4 वेदले पनि मथुरामा बसेका व्यक्तिको पुण्यको फलको वर्णन गर्न बडा कठिन हुन्छ अरे। त्यस्तो अत्यन्त सुन्दर मथुरा नगरी, यमुनाले पवित्र गराएको नगरी, भगवान स्वयं 16 कला पूर्ण भगवान श्रीहरिको कृष्णको जन्मथली अनि अनेक प्रकारका विद्वानहरू आएर गर्गाचार्यद्वारा पूजित गर्गाचार्यद्वारा अलङ्कृत यस्तो प्रकारको मथुरा नगरी जहाँ मन वचन कर्म पवित्र हुन्छन्। किल्बिषम चतुर्चक्रम माथुरे दश वीरदिनैः। चतुर्वक्त्रमा ब्रह्माजीले पनि मथुराको वर्णन गर्न सक्नुहुन्न। शेषनागले 1000 जिब्रा भएका शेषनागले पनि मथुरा पुरीको महात्म्यको वर्णन गर्न सक्नुहुन्न। त्यस्तो प्रकारको तीर्थहरूको राजा मथुरा, तीर्थहरूका श्रेष्ठ तीर्थ मथुरा। सर्वेषामेव तीर्थानां माथुरम परमं महत्। समस्त तीर्थहरूमा श्रेष्ठ तीर्थ मथुरा, हैन। तो बाल क्रीडा रूपाणी कृतानी स गोपकै। गोपका साथमा भगवानले बाल क्रीडा गर्नुभयो। यमुना किनारमा गाई चराउनु भयो, मथुरामा मल्लयुद्ध गराउनु भयो, गोकुलमा भएर अनेक प्रकारका लीला गर्नुभयो, माखन चोरी लीला गर्नुभयो। भक्तिमती गोपीहरू जो आफ्नो मन वचन कर्म नै समर्पण जसले गरे, पढा लेखा थिएनन् तर पनि भगवानले ती त्यस्ता प्रकारका अनपढ गोपीलाई पनि जीवनको सबभन्दा श्रेष्ठ भक्ति प्रदान गर्नुभयो। गोपीहरू चाहन्थे कि भगवानको दर्शन भएन भने हाम्रो दिन राम्रो बितेन, यस्तो प्रकारको चाहनुहुन्थ्यो गोपीहरू। गोपीहरूले सर्वस्व समर्पण गर्नुभएको थियो भगवानलाई। मथुरामा जन्मेका गोपीहरूले पूर्णे वर्ष सहस्रे तु वाराणस्याम तु चयत फलम। 1000 वर्ष वाराणसीमा बसेर गंगा स्नान गर्दा, उत्तरवाहिनी गंगा स्नान गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ मथुरामा मंसिरको महिनामा मथुरामा गएर 1 दिन मात्रै बास बस्यो भने पनि त्यो फल प्राप्त हुन्छ अरे। गोदावरी द्वारकयोर नरो यः क्षेत्रे कुरोणाम क्षितिदायको यः षड्मासकात् साधयते गयायाम समं भवेन्नो दिनमेकमाथुरम। गोदावरीमा गएर बास बस्दाखेरि जुन मनुष्यले, कुरुक्षेत्रमा गएर बसेर तपस्या गर्दाखेरि जुन मनुष्यले जुन फल प्राप्त हुन्छ, 6 महिना पर्यन्त साधना गयामा गएर बसोस् साधना गरेर, परन्तु मथुरामा मात्रै 1 दिन गएर बसेर साधना गरो, यमुनामा स्नान गरो भने त्यो व्यक्तिले समस्त तीर्थमा स्नान गरो, समस्त तीर्थमा बसो, समस्त तीर्थको अवगाहन गरो, दर्शन गरो। न द्वारका काशी काञ्ची न मया गदाधरो यस्य समम तीर्थम। गया, द्वारका, काशी, काञ्ची आदि भन्दा पनि सन्त पिता यद यमुना जलेन। मथुरामा गएर यमुनाका जलमा यदि स्नान गरेर आफ्ना पितृलाई तर्पण गर्दछ, पिण्डदान गर्दछ, मथुरामा गएर नदी, यमुना नदीको किनारमा गएर तर्पण गर्दछ, आफ्ना पितृलाई पिण्डदान गर्दछ भने अवश्यमेव त्यसका पितृहरू 21 कुल दुःखबाट मुक्त हुन्छन्। नरक नै परेका छन् भने पनि यमुनाका किनारमा गएर पिण्डदान गरेर मथुरामा बास बस्यो भनेदेखि पितृहरूको उद्धार हुन्छ। यसकारणले ए नरास्ते विज्ञेया पाप राशि रभिन्नता। त्यसकारणले मथुराको श्रेष्ठ महात्म्य वर्णन गर्नुभयो। कुरुभो वाच मथुराख्यम पुरीम प्रति बसामि सततम तस्यम गोपकन्याभिरावृत। हैन, म त मथुरामा तिनी गोपकन्याहरूले शहीद भएर मथुरामा बास बस्दछु। मेरो सर्वस्व नै मथुरा हो। हैन, सज्जन भक्तहरूले मथुरालाई सर्वश्रेष्ठ मानेका छन्। भगवान स्वयं पनि भन्नुहुन्छ, हे मेरा भक्तहरू हो, सज्जनहरू, मथुरा नाम गरेको जुन पुण्य नगरी छ त्यसमा गएर बास बस्नुहोस्। एक रात भए पनि बास बस्नुहोस्। जहाँ म पनि गोपीहरू कन्याहरूका साथमा त्यही मथुरामा निवास गर्दछु। संसार सागरमा निमग्न रहेका समस्त प्राणीहरू छन्। ती प्राणीहरूलाई पनि मोक्षको अभिलाषा गर्ने ती प्राणीहरूलाई पनि मथुरामा बास बसेका छन् भने
मानुषी योनि प्राप्त गरेका छन् र मथुरामा गएर बास बसेका छन्, उनीहरूलाई मथुराको बारेमा थाहा भयो भने पनि तिनीहरूले म अवश्यमेव उद्धार गर्नेछु, ती त जीवनमा जीवन मुक्त हुन्, मेरा अत्यन्त प्रिय हुन् भनिकन यस्तो प्रकारले भगवान भन्नुहुन्छ। मथुराम तु परित्यज्य योन्यत्र कुरुते मतिम मूढो भ्रमति संसारे मोहितो मम माया। मथुरालाई छोडेर यदि अरू अन्य तीर्थमा मथुरालाई छोडेर, मथुरा त के हो र भनेर मथुरालाई छोडेर अन्य तीर्थमा घुम्छ भने त्यसले संसारमा सबभन्दा ठुलो नोक्सान गर्दैछ भनेर यस्ता प्रकारले भन्नुहुन्छ। मथुरामपि सम्प्राप्य यन्यत्र कुरुते स्पृहाम दुर्बुद्धे तस्य किं ज्ञानम स्वज्ञानेन विजृम्भितः। तो मथुरालाई त्यागेर अरू कुनै तीर्थ गर्नुपर्ने आवश्यकता छैन, मथुरा नै सर्वोपरि तीर्थ हुनुहुन्छ। यसकारणले त्यो अज्ञानी व्यक्ति जसले मथुरालाई त्यागो भन्नुहुन्छ। मात्रा पित्रा परित्यक्ता ए त्यक्ता निज बन्धुवी येषां क्वापि गतिर्नास्ति तेषां मम पुरी गति। जसले मातालाई त्यागे, पितालाई त्यागे, माता पितासँग द्वेष गरे, माता पिताको शक्य अनुसार सेवा गरेनन्, आफ्ना बन्धुबाट पनि त्याग्यो, त्यसको कहीँ पनि गति छैन, त्यसको गति हुँदैन। परन्तु मम पुरी गति, यदि मथुरामा गयो भने त्यस्तो प्रकारको मातृपितृ द्वेष गर्नेवाला व्यक्ति पनि त्यसको पनि सद्गति प्राप्त हुन्छ भनेर मथुराको न तत्पुण्येर न दानेर न तपोविन सत्सबै, त्यो पुण्य तप दान पुण्य इत्यादिद्वारा प्राप्त हुँदैन, त्यो त भगवत कृपा प्राप्त हुनुपर्दछ। हे मनुष्यर भनिकन सुतजी भन्दै हुनुहुन्छ, भगवत कृपा प्राप्त भयो भने मात्रै मथुरा नाम गरेको दिव्य नगरीमा गएर बास बस्न पाइन्छ। तसर्थ सर्वश्रेष्ठ तीर्थ मथुरा, न पापी भयं तत्र, त्यसमा पापको कुनै प्रकारको डर मानिरहनु पर्ने आवश्यकता छैन। जसले गएर मथुरामा बास बसेका छन्, जसले मथुरा नगरीलाई श्रेष्ठ मानेका छन्, त्यस्ता प्रकारका व्यक्तिहरूको अवश्यमेव सद्गति प्राप्त हुन्छ भनिकन मथुरा नगरीको बारेमा वर्णन गर्नुहुन्छ। भगवान स्वयं पनि आफ्नो मुखारविन्दबाट ब्रह्माजीले सुनाउनुहुन्छ। सत्यम सत्यम मुनि श्रेष्ठ ब्रुवे सदपथ सपथपूर्वकम सर्वाविष्टप्रदम नान्यत मथुरायां समक्वचित। हे मुनीश्वरहरू, म सत्य भन्दैछु, शपथ खाएर भन्दैछु, मथुरा भन्दा श्रेष्ठ नगरी कहीँ पनि छैन। त्रिवर्ग धर्म अर्थ काम मोक्ष प्रदान गर्ने। यस्ता प्रकारका पुरीमा गएर मार्गशीर्षको महिनामा स्नान गर्ने, यमुनामा मथुरामा बास बस्ने, सके 84 कोसको परिक्रमा गर्ने, नसके युगल परिक्रमा गर्ने मथुरा वृन्दावनको, त्यो पनि भएन मथुरा मात्रैको भयो भने परिक्रमा गर्ने 1.5-2 घण्टामा हुन्छ। यस्ता प्रकारले गर्न सक्यो भने जीवन सफल हुन्छ। यसु स्नानं न दानं न श्राद्धं च विधिपूर्वकं, यसु स्नानं न दानं च श्राद्धं च विधिपूर्वकं, पूजा च महती कार्य मम प्रीतिकराजुतः। मथुरा नाम गरेर तीर्थमा गएर बसेपछि दान गर्नुपर्ने आवश्यकता रहेन, केवल भगवानका नाम जप्ता हुन्छ हैन। अथवा मथुरामा गएर जसले दान गरेनन्, स्नान गरेनन् यमुना नदीमा, भगवान बेडी माधवको पूजा गरेनन्, मथुराधीश भगवानको दर्शन गरेन भने त्यसको जीवन बेकार हो। तसर्थ माने मथुरा नगरीलाई श्रेष्ठ मान्नु पर्दछ र त्यहाँ गएर सके अनुसारको पुष्करी मथुरामा पूर्ण कार्य विचक्षणै तत्र कुत्रा विवाह कार्य विधियुक्त छ पूर्णिमा हैन। तो यस्तो सुन्दर विद्वान साधकहरूले पुष्कर क्षेत्र अथवा मथुरा क्षेत्रमा मार्गशीर्षको महिनामा मङ्सिरको महिनामा व्रत पूरा गरून्, विशेषतः मथुरामै गएर त्यो व्रतलाई पूरा गरून्। पुष्कर आदि गरेका क्षेत्रमा गएर गर्दाखेरि पनि हुन्छ, तर मथुरा सर्वश्रेष्ठ मानिन्छ। पूर्णिमाका दिन विधियुक्त रूपले मार्गशीर्ष महिनाको व्रत गर्दछ। यदि मार्गशीर्ष पूर्णिमामा भने त्यसको जीवन सफल भयो। अब त्यो संसारमा जन्मिनु मर्नु पर्ने 84 लाख योनिहरू उसले अवश्यमेव समाप्त गरो। अब 84 लाख योनिहरू जन्मनु मर्नु पर्दैन उसले अब संसारमा, किनभने जन्म दुःखम जरा दुःखम व्याधि दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि। जन्म दुःख हो, किनभने आमाका गर्भबाट जन्मिँदाखेरि 200 वटा बिच्छीले एकै खेप टोक्दा जति पीडा हुन्छ त्यति नै पीडा हुन्छ। जरा दुःखम बुढापा भएपछि, यसकाले जाग्नु पर्यो। माने मानव शरीर प्राप्त गरेपछि मानव शरीरले मनुष्यले मानव शरीरद्वारा आफ्नो जीवन भगवानमा समर्पित गर्नु पर्दछ।
भन्दै भन्दै भन्नुहुन्छ तीर्थायुतेषु यद पुण्यम तत् पुण्यम व्रतकोटिभि सर्वयज्ञेषु यद पुण्यम तत् पुण्यम भगवान समवाप्नुयात्। मार्गशीर्षको महिनामा मथुरा नगरीमा गएर यमुनामा स्नान गरेर आफ्ना पितृलाई पिण्डदान तर्पण इत्यादि गर्छ भने उसको जीवन सफल हुन्छ र उसले चिताएका मनका इच्छाहरू पुरा हुन्छन्। संसारको भोग पनि मिल्दछ र अन्तिममा मोक्ष पनि मिल्दछ। पुत्र नभएका व्यक्तिले पुत्र प्राप्त गर्न सक्दछन्, निर्धनले धन प्राप्त गर्दछन्, विद्यार्थीले विद्या प्राप्त गर्दछन्, रूप चाहनेले रूप प्राप्त गर्दछन्, ब्राह्मणले ब्रह्म वर्चस्वलाई प्राप्त गर्न सक्दछ, ब्रह्म वर्चस्व भन्दछ, क्षत्रिय विजयी राजा भन्दछ, वैश्य धन सम्पत्तिको मालिक भन्दछ र शूद्र जाति पनि समस्त दुःख कष्टहरूबाट मुक्ति हुन्छन्। त्यस्तो दुर्लभ दुष्प्राप्य त्रिशुलोकेषु मानद, यस्तो सुन्दर मानव जीवन अहो अमीसाम किम कारिसो भन्नुभएको छ। मानव शरीर प्राप्त गरेर यस्तो सुन्दर भगवान बद्रीनाथ, भगवान मुक्तिनाथ स्वयं आएर बस्नुभएका ठाउँमा यस भारतवर्षमा आएर यस सुन्दर नेपाल जस्तो पवित्र क्षेत्रमा आएर जन्म लिएर पनि भगवानको उपासना गर्न सकिएन र भगवानलाई मान्न सकिएन, भागवत शास्त्रको अध्यापन गर्न सकिएन, कथा सुन्न सकिएन भने त्यसको जीवन निष्फल हुन्छ। त्यसैले दुर्लभ छ मानव शरीर। त्यो मानव शरीर दुर्लभ प्राप्त भएको मानव शरीरलाई यो मङ्सिरको महिनामा राम्रो प्रकारले स्नान, उपासना, भगवान कीर्तिले सहित भएका केशवको उपासना, सेवा इत्यादि गर्न सक्यो भने अवश्यमेव दुर्लभ भक्ति, दुर्लभ सुदुर्लभा हि सद्भक्तिर मम वश्य करी शुभा सावै सम्प्राप्यते पुत्र सहो मासे श्रुते तथा। यदि कथा मात्रै सुन्यो भने पनि भन्नुहुन्छ यो भगवानको अत्यन्त दुर्लभ भक्ति, जो मलाई वशमा गर्न सक्ने भक्ति छ संसारमा। मलाई वशमा केवल भक्तिले मात्रै म वशमा हुन सक्छु, भक्तले मात्रै मलाई वशमा गर्न सक्छ। त्यस्तो सुदुर्लभ भक्ति प्राप्त गर्नका निमित्त मङ्सिरको महिनामा यदि महात्म्य मात्रै सुनियो भने पनि त्यो भगवानको भक्ति प्राप्त गर्न सकिन्छ। र मलाई प्रसन्न गराउने पवित्र जुन महिना छ, अति मेरो अत्यन्त बल्ल प्रिय महिना हो, त्यो महिनालाई मार्गशीर्ष महिनालाई अनि कुनै पवित्र तीर्थमा स्नान गर्ने, सकेअनुसारका भगवान केशवको उपासना गर्ने, षोडशोपचारले, पञ्चोपचारले, जे जस्तो उपचारले, मानसिक उपचारले भए पनि भगवानका यस्ता प्रकारले भने उपासना गर्नुपर्दछ। र यसरी प्रत्येक महिनाका उपासनाले, मासिक उपासना, पाक्षिक उपासना, साप्ताहिक उपासना, पूर्णिमा आदि गरेका व्रत, एकादशी आदि गरेका व्रत, सोमबार आदि गरेका व्रत आदि गरेका व्रतले मानव जीवनलाई मानव जीवनयुक्त, मानव जस्तो बनाएर जीवनमा सफलताका कुराहरू प्रदान गर्नका निमित्त हामीलाई दिइरहेका छन् सज्जनहरू। र हामीले मङ्सिर महिनाको जो महात्म्य हो कथा श्रवण गऱ्यौँ, जो 17 अध्याय हुनुहुन्थ्यो, स्कन्द पुराणबाट लिएको 81,100 श्लोक भएका स्कन्द पुराणबाट लिएका जुन मङ्सिर महिनाको मासको महात्म्य हो, त्यो 17 अध्यायले युक्त भएको हामीले यहाँहरूका सामनेमा सुनायौँ। यहाँहरू पुनश्च यहाँलाई अनुरोध गर्दै युट्युब च्यानलको माध्यमद्वारा विवेश भक्तिद्वारा यहाँहरू श्रवण गरिरहनु भएको छ, श्रवण गर्नुहोला, हामीलाई फलो गर्नुहोला, पछ्याउनुहोला। अरू पनि प्रसङ्गहरू हामीलाई चाहिने, हाम्रा जीवनमा चाहिने प्रसङ्गहरू हामी कथाको माध्यमद्वारा यहाँहरूलाई सुनाउनेछौँ, दिनेछौँ। र सदा सर्वदा यहाँहरूले हामीलाई माया गर्नुभएको छ। जसले कथा सुन्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी यस विवेश च्यानलको माध्यमद्वारा यहाँहरूलाई प्रदान गर्दै गर्दै फेरि पनि सब्सक्राइब गरिदिनु होला, हामीलाई सुनिदिनु होला। र जसमा सुन्दर सुन्दर पुरुषोत्तम मास महात्म्य हामीले श्रवण गरायौँ, कार्तिक मास महात्म्य हामीले श्रवण गरायौँ, एकादशीका कथाहरू पनि हामीले श्रवण गराउँदैछौँ। र मङ्सिर महिनाको जो महात्म्य हो त्यो पनि हामीले यथाधितम यथामति श्रवण गरायौँ। यसमा विशेष भगवानको उपासना गर्ने, शङ्खचक्र धारण गर्ने, भगवानलाई कस्ता पुष्प चढाउने, कसरी सेवा आराधना गर्ने, कसरी रहने, गुरुमुखी कसरी हुने, गुरु बनाउनु पर्छ पर्दैन, गुरुको महत्त्व के हो र मथुराको महत्त्व के हो भन्ने नै यस्तै प्रकारका महत्त्वपूर्ण कुराहरूको वर्णन गर्दै गर्दै यो मार्गशीर्ष मास महात्म्य अर्थात् मङ्सिर महिनाको मासको महात्म्यको जुन प्रसङ्ग छ हामी यहीँ विश्राम गर्छौँ। हवस् त, हराय नमः। अस्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।